सन्चै छ गुड सन्चै छ है हो आज पनि मैले हजुरहरूलाई धेरै रमाइलो चिज लिएर आएको छु हस् अस्ति मैले फर्स्ट पार्ट लिएर आएको थिएँ भने आज हाम्रो सेकेन्ड पार्ट हो है त यो सेकेन्ड पार्ट के को हो थाहा छ आज बुझ्नुभयो के को रहेछ त सेकेन्ड पार्ट नेपाली भेरी गुड अनि हामीले अस्ति पढेको थियो कि थिएन यो थियो भेरी गुड ओके पढेको थियो सो आज पनि यसलाई हल्का रिभिजन गर्ने हस् हल्का रिभिजन गरेर चाहिँ अनि नेक्स्ट जाने है त ओके फर्स्टमा वाट इज दिस ओके क कमल क कमल क खल ख खल ख गमला ग घडी ए सरी घडी पनि हुन्छ हुन्छ ओके घडी पनि हुन्छ घडी यो हो कि होइन हो अनि यहाँ चाहिँ के छ त घर घ घर घ गुड एन्ड नाका थोप्ली न नाकामा थोप्ली न हो कि होइन हो अब सबैजनाले गर्नुभयो यो मैले गराइदिएको अनि अहिले भर्खर पनि अब रिभिजन पनि फेरि गर्नुभयो गर्नुपर्छ नि कमल क खल ख गमला ग घर घ नाका थोप्ली न ओके नाका थोप्ली नसम्म भयो भयो पिक्चर हेर्नु भयो यसलाई राम्रोसँग रिभिजन पनि गर्नुभयो भयो अब हजुरहरूलाई सोध्छु है त म ओके ओके भन्नुहोस् ल के होला यो गर क्ल्याप भेरी गुड एभ्री वान एन्ड दिस इज गमला ग गमला ग जहाँ चाहिँ हामी फुल रोप्छौँ हो कि होइन गमला ग एन्ड खल ख के रहेछ त खल ख भेरी गुड ओके आज चाहिँ हामीले अस्ति यतिसम्म मात्रै गरेको थियौँ भने आज हामी अलिकति बढी गर्छौँ हस् मैले थोरै थपिदिन्छु हस् आज यहाँनिर राम्रोसँग हेर्नुहोस् है त हामीले नाकेट थोप्ली नसम्म गऱ्यौँ होइन हो आज हामी थोरै गर्ने हस् एकचोटि पढ्नुहोस् पढ्नुहोस् हस् मसँगै है क गुड ख ग घ साउन्ड आउनुपर्छ है मिसको यहाँ कानमा साउन्ड आउनुपर्छ ङ वाट ङ च च छ ज गुड यो नाका थोप्ली ङ चरीचुच्चे च वाट चरीचुच्चे च छाता छ छाता छ डाडु ज ओके यो भयो हाम्रो आजको होइन हजुरहरूले मसँगै पढ्नु पनि भयो पढ्नुभयो अब हजुरहरूले मसँगै पढ्नु भएपछि यसलाई राम्रोसँग बुझ्नुपर्छ पर्छ यस भेरी गुड पढ्छ होइन ओके अस्ति मैले यस अस्तिको जस्तो पिक्चर लिएर आएको जस्तो आज पनि एकदम रमाइलो पिक्चरहरू लिएर आएको छु ल यो पिक्चरहरू हेरौँ है त अब हस् ओके द फर्स्ट पिक्चर इज चरी चुच्चे च यो चरी भयो कि भएन चरी हजुरहरूले देख्नुभएको छ चरी चरी चुच्चे च भेरी गुड चरी चुच्चे च चरीको जस्तै चुच्चो हुन्छ कि हुँदैन त्यसैले यसलाई भन्छ चरी चुच्चे च बुझ्नुभयो भयो है भेरी गुड चरी चुच्चे गुड च एन्ड अनि मैले के भनेको थिएँ यो पानी पर्दाखेरि ओर्छौँ नि हामी के ओर्छौँ पानी पर्दाखेरि छाता अनि के हुँदो रहेछ छाता छ वाट छाता छ भेरी गुड ओके एन्ड नेक्स्ट इज यो के भएछ यो के भएछ यो डाडु ज हामीले घरमा देख्छौँ मम्मीले खाना चलाउनु हुन्छ हुन्छ है यसलाई भन्छ डाडु के भन्दो रहेछ डाडु डाडु ज भेरी गुड ओके बुझ्नुभयो होइन ओके मैले यहाँ यहाँ भन्दा पनि एक्स्ट्रा पनि लिएर आएको छु है त यो सबैलाई थाहा छ यो के हो है थाहा छ झन्डा छ के रहेछ त झन्डा छ के रहेछ एकचोटि फेरि गुड झन्डा हाम्रो कहाँको झन्डा हो यो होला भन्नुहोस् त नेपालको थाहा छ है है भेरी गुड
नेपालको झण्डा अनि के बाट आउँदो रहेछ झ बाट झण्डा छ ओके अनि हजुरहरुलाई थाहा छ यो के हो थाहा छ यो दुईटा दुईटा छ नि कस कसको देख्नु भएको छ सिंह सिंह थाहा छ यसलाई भन्छ गोरु सिंहे य थाहा छ है देख्नु भएको छ है गुड गुड गोरु सिंहे य भेरी गुड ओके आजलाई हजुरहरुलाई यति मात्र पिक्चर है राम्रोसँग हेर्नु भयो हैन पिक्चर मिसले आज के लिएर आउनु भएको थियो भनेर यसलाई हजुरहरुले फेरि पनि रिभिजन गर्नुपर्छ पर्छ कि पर्दैन पर्छ भेरी गुड ओके अनि पढेपछि अब हजुरहरुलाई के गर्नु पर्छ थाहा छ गुड होमवर्क गर्नु पर्छ अनि हिजोदेखि होमवर्क गर्नु भयो त गुड स्याबासलाई क्ल्याप गरिदिनुहोस् ल आफ्नो लागि क्ल्याप भेरी गुड ल ओके पढ्छ भनेपछि हामीले कस्तो खालको पेपरमा होमवर्क गर्नुपर्ने रहेछ त के पेपर भनेको थिएँ मैले यसलाई नेपाली के त नेपाली भेरी गुड यस्तो पेपरमा चाहिँ हामीले होमवर्क गर्नुपर्छ पढ्छ गुड अनि गर्नुभयो स्याबास ओके अब हेर्नुहोस् अस्ति सरी हिजो मैले हजुरहरूलाई के दिएको थिएँ थाहा छ के होमवर्क दिएको थिएँ र आज के होमवर्क दिन्छु थाहा छ अस्ति मैले कपुरी क कलम क कमल क सो आज के आउँछ त क पछि ल भन्नुहोस् त यहीँ रहेछ है ठ्याक्कै ल ख ल ख हो कि होइन हो यस ओके अनि लेख्नु कसरी पर्छ थाहा छ है माथि छोड्नुहोस् त यता छोड्नुहोस् अनि लेख्नुहोस् ओके ओके ल हेर्नुहोस् है त यहाँबाट खलाई त मलाई केही पनि भन्न आउँदैन है त पहिला यसलाई यस्तो गर्नुहोस् अनि धर्को तान्नुहोस् अनि यताबाट गोलो बनाउनुहोस् ओके आयो ओके नेक्स्ट अब है फेरि सेम बिस्तारै बिस्तारै गर्नुहोस् त सबैजनालाई आउँछ ओके स्वाई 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 गरेर स्वाई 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 गरेर स्वाइट हो कि होइन फेरि स्वाई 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 गरेर स्वाइट बन्यो बन्यो भेरी गुड अब त्यस्तै होमवर्क हजुरले यहाँ मिसले यसरी दिन्छु है त राम्रोसँग हेर्नुहोस् है राम्रोसँग कसरी दिनुभएको छ मिसले हामीले कसरी गर्नुपर्छ त भनेर यहाँ छ है सो हजुरहरूले मिसले गर्नुभएको जसरी गर्नुपर्छ पर्छ कि पर्दैन पर्छ ओके हजुरहरूले यसरी नै गर्नुहोस् ल यसरी नै मिसले गराउनु भएको जसरी नै फेरि मेरो जस्तो भएन भने त नराम्रो हुन्छ नि ह्यान्डराइटिङ फेरि ह्यान्डराइटिङ राम्रो बनाउनुपर्छ होइन पर्छ है ल स्याबास भेरी गुड यति चाहिँ हजुरहरूको होमवर्क सेकेन्ड पार्टको लागि ओके अब हजुरहरूलाई मिसले फेरि थर्ड पार्टमा फेरि रमाइलो चिज लिएर आउँछु है त आजलाई यति नै ओके बाई एभ्रीवन